तपाई हेर्दै हुनुहुन्छ एचडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि सहयोगार्थ कार्यक्रम गर्न मलेसिया पुगेका दुर्मुस सीताराम कटेलले फेसबुक मार्फत आफ्नो कार्यक्रम सफल भएको बताएका छन्। उता दुर्मुस मलेसियामा कार्यक्रममा रहँदा नेपालमा केही नकारात्मक खबर फैलिएकोमा समेत सफाइ दिँदै उनले त्यस्तो केही नभएको कार्यक्रम पूर्ण रूपमा सफल भएको र मलेसियामै बरु अर्को कार्यक्रमका लागि निमन्त्रणा समेत मिलिसकेको समेत फेसबुक मार्फत खुलासा गरेका छन्। उनले मलेसियाबाटै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि भएको सहयोगार्थ कार्यक्रम सोचेभन्दा राम्रोसँग सफल भएको र सोचेभन्दा बढी सहयोग मिलेको बताएका छन्। मलेसियाका नेपालीले राम्रो सहयोग नगर्दा निराश भएर फर्किएको समाचार सत्यता नभएको बरु विदेशी भूमिमा नेपालीबाट पाएको सहयोगले आफूलाई थप उत्साहित बनाएको बताएका छन्। स्टार्टअप मार्फत सबैलाई केही प्रमाण समाचारहरूमा कुनै सत्यता नरहेको प्रश्न गर्न चाहन्छु, दुर्मुसले भनेका छन्। नेपालकै लागि ठुलो परियोजनामा गनिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला करिब 3 अर्बको बजेटमा दुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दैछ। डिपिआरको काम चलिरहेको छ, शुभारम्भ भइसकेको छ र सहयोग सङ्कलन गर्ने काम चलिरहेको छ। जनताको पैसाले निर्माण हुने ठुलो परियोजनाका लागि सरकारले जग्गा उपलब्ध गराएको छ। दुर्मुस सुन्तलीले 2.5 वर्षको अवधिमा क्रिकेट रङ्गशाला निर्माण गरी सक्ने योजना बुनेका छन्, जसको सहयोगका लागि जनताबाट मिश्रित प्रतिक्रिया आइरहेका छन्। कसैले सहयोग गर्नुपर्छ भनिरहेका छन् भने कसैले सरकारले नै बनाउनुपर्छ भन्दै सहयोग गर्न नहुने कुरा उठाइरहेका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ जुन उद्देश्य लिएर हामी मलेसिया आएका थियौँ, मलेसियामा रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूबाट हामीले सोचेभन्दा बढी राम्रो साथ सहयोग र सद्भाव पाएका छौँ। यही अभियानलाई लिएर फेरि केही समयपछि मलेसिया आउने निम्तो पनि पाएका छौँ। यसले हामीलाई थप हौसला मिलेको छ। यसपटकको यात्रामा प्राप्त सहयोग हामी नेपाल पुगेपश्चात जानकारी गराउनेछौँ। केही भ्रमक समाचारहरूमा कुनै सत्यता नगरेको पनि प्रश्न गर्न चाहन्छु,